के छ थाहा हुन्छ, तर कसको खाता को हो, कसको कुन खाता हो भन्ने थाहा हुँदैन, तर कसको खातामा के छ भन्ने चाहिँ थाहा हुन्छ। मिनिङ ब्लकचेन भनेको चाहिँ यो पैसामा, ब्लकचेनको चाहिँ पैसा रिलेटेड मात्रै एप्लिकेसन हुन्न है। अहिले चाहिँ हामीले पैसाको विषयमा कुरा गरिरहेको भयो, यो चाहिँ वान अफ द एप्लिकेसन्स अफ ब्लकचेन। हेल्थ केयरमा अरू रिलेटेड एप्लिकेसन्सहरू पनि हुन्छ। पैसाको एप्लिकेसन कुरा गर्दाखेरि चाहिँ ब्लकचेन चाहिँ इट्स अ ट्रान्सप्यारेन्ट लेजर, ट्रान्सप्यारेन्ट ओपन लेजर द्याट एनीबडी क्यान एक्सेस टु। अनि तपाईँको एकाउन्टमा भएको जस्तै फर इक्जाम्पल स्मल ट्रान्जेक्सन्सहरू गर्दा त ब्याङ्कमा नि इस्यु हुँदैन होइन। कहिलेकाहीँ अब मोर देन 10 लाख अथवा सर्टेन एमाउन्टभन्दा बढी गर्नु पऱ्यो भने चाहिँ तपाईँले स्पेसल अपोइन्टमेन्ट लिएर जानुपर्ने, अथवा आज तपाईँ यति लग्नुहोस् यदि भोलि मात्र अभाइलेबल हुन्छ भन्ने टाइपको ब्लकेजहरू आउँछ हाम्रो ब्याङ्किङ सिस्टममा। त्यो मैले पर्सनली पनि फिल गरेको छु। तर ब्लकचेनमा चाहिँ तपाईँको एकाउन्टमा सर्टेन ब्यालेन्स छ, तपाईँले एज लङ एज त्यो तपाईँको एकाउन्ट हो भने त्यसमा भएको पैसा मुभ गर्नलाई चाहिँ तपाईँले कसैलाई पर्मिसन दिनु पर्दैन। हामी चाहिँ अहिले पर्मिसन सिस्टममा इन्टरेक्ट गरिरहेको छौँ होइन। ब्लकचेन भनेको छ पर्मिसनलेस सिस्टम होइन।